अहिले ओल्डमेनहरूको रियुनियन यहाँ कोशी प्रदेशले गरियो, त्यसले गरेर के छ भने आउँदा पिँढीका खेलाडीहरूलाई यसले एउटा ठुलो प्रसाद यसले दिएको छ। किन भन्दाखेरि अब हामी भनेको अब नयाँ युवाहरूलाई के न केही ओल्ड बुस्ट गर्नै नै होइन, हाम्रो समयको अनुसार अहिले धेरै फरक छ। अहिले खेलकुद क्षेत्रमा खेलाडीको निम्ति सक्दो चाहिँ नेपाल सरकारले केही न केही राम्रै गरेकै छ, राम्रो गरेको छ। अब हाम्रो समय र अहिलेको समयमा धेरै फरक छ। अहिले एडभान्सको होइन टेक्नोलोजी जमाना, साइन्सको जमाना आइसक्यो भन्दाखेरि अहिले खेलाडीको निम्ति अहिले हेर्दाखेरि अब मैले आफ्नो आफ्नो मेरो व्यक्तिगत विचार गर्दाखेरि किन भन्दाखेरि हामी एउटा आजभन्दा 31-32 साल खेल्दाखेरि एक कोसीमा आउँदाखेरि पनि एउटा राम्रो ठाउँ सुत्न नपाएको होइन, होइन हामी राजविराजमा खेल्दाखेरि पनि एउटा परालमा सुतेर स्कुलको कोठा स्कुलको भवनभित्र छ्याल पकाएर लगाएर होइन, अब त्यो त्यो समय हेरेर होइन अहिले धेरै राम्रो गरेको छ। जस्तो अहिले सुन्दर होइन हरिजा नगरपालिकाले जुन यहाँले हामीलाई यो जुन गर्नुभयो त्यसको लागि उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यो जुन कोशी प्रदेशको होइन इटारी सबैलाई यति उहाँहरूले हामीलाई होइन उहाँहरूले सहयोग नभए आज हामी यति अब यहाँको पुस्ता पछिको अब नयाँ पुस्ता जो ओलम्पियन खेलाडी आउँछ उहाँलाई के सन्देश दिनु होइन, नयाँ पुस्तालाई के छ भने यिनीहरूले हामीबाट अहिले उनीहरूले त अब जस्तो हामी हाम्रो समयभन्दा अहिले धेरै एडभान्स छ नि, एउटा खेलाडी बनेर खेलमा लाएर पनि जीवनयापन गर्न सक्छ भन्ने कुरा सन्देशतिर सक्छ यसले खेलाडी अब जीवनयापन गर्न सक्छ जीवनयापन गर्न सक्छ के खेलाडीले जस्तो अहिले थोरै बिहे पनि जस्तो अहिले हामी ओलम्पियनहरूलाई नेपाल सरकारले 4,000 महिना दिएको छ, नपुग्दै छ जति दिए पनि पुग्दैन, महिनाको 4,000 रुपियाँ त हामीले दिएको छ नि। अनि सब एसियन गेम्स अहिले जित्नेहरूलाई त अहिले प्रोत्साहन होइन पैसा त थुप्रो थुप्रो दिएको छ नि, 25 लाख 50 लाख दिएको छ नि। त्यो त एउटा 25 लाख दिँदाखेरि पनि राम्रोसँग हामीले पैसा म्यानेजमेन्ट गऱ्यो भने एउटा आफ्नो सानो परिवारलाई पाल्न त पुग्छ नि होइन। अब मान्छेले त हुन त अब कसैलाई गाडी चाहिला कसैले ठुलो चाहिँ त्यो आकाक्षामा नजाउँ, तर के छ भने धेरै नै अब जित्न सक्यो भने जस्तो अब मेडल ल्याएर होइन मेडल ल्याउँदाखेरि उसले त्यो 50 लाख पायो होइन, 50 लाख पायो, 50 लाख त एउटा जीवनयापन गर्नु त प्रस्त पुग्छ कि, राम्रो गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, अनि दुःख नगरिने केही पनि हुँदैन, हामीले दुःख गर्नुपर्छ कि, दुःख गरेपछि हामीले सुख पाउँछौँ। मैले देखेँ अब अहिले यहाँले चाहिँ अब अहिले यहाँको जीवन तपाईँको चाहिँ जीवन व्यतीत कसरी गर्दै हुनुहुन्छ? अब होइन अब ओलम्पियन क्षेत्रमै अरूलाई प्रशिक्षण गर्ने कुराहरू गर्दै हुन्छ कसरी? होइन अब हामी त अब एक किसिमले अब उमेर धेरै भइसक्यो हामीले गर्दैनौँ होइन, अब जस्तो अब 70 ओभर भनेको त धेरै हो नि होइन, अब 73 भइसक्यो, अब हामीले उनीहरूले मोरल बुस्ट गर्ने उसलाई मोरल बुस्ट गर्ने तिमीले गर्न सक्छ भन्ने कुरा त हो नि उनीहरूलाई। अब अहिलेको जेनेरेसन खेलाडीहरू सबै चिजमा बलियो पनि छ, किन हाम्रो जस्तो समयमा जस्तो होइन अहिले हरेक चिज अब स्वास्थ्यलाई स्वास्थ्य राम्रो छ अहिले, अब हाम्रो जमाना त एउटा चाहिँ बेपरको एउटा मात्रै छ नि पहिला त, अहिले जस्तो 6 महिना सुई लिने 3 महिना सुई लिने वर्ष सुई त छैन नि होइन, अनि पहिलेको जमाना र अहिले जनामा धेरै फरक छ। अहिले खेलाडीहरूले धेरै प्रोत्साहन पाएको पनि छ, जस्तो हामी ओलम्पिकले पाएर मात्रै भनेको होइन, अब अरू खेलाडीहरूले पनि अब जस्तो राष्ट्रिय खेल भयो, राष्ट्रिय खेल हुँदाखेरि पनि पहिला हामीले चाहिँ गाह्रो थियो नि होइन, अहिले राष्ट्रिय खेलाडीहरूलाई पनि ल तिमीहरूलाई 2,000 एक दिनको दिएको छ, 2,000 दिँदाखेरि अहिलेको हिसाबमा पुग्छ होइन, अब राम्रो ठाउँमा 2-3 जना बसेर राम्रोसँग गऱ्यो भने राम्रोसँग गयो भने जस्तो यहीँ आउँदाखेरि हामीले 1200-1300 रुपियाँ यही तरिको यहाँ गए थियो नि नेसनल गेम हुँदाखेरि 1200 रुपियाँ पाएको थिएँ एक दिनको होइन, अनि 700 रुपियाँले खाना बस्न सबैले 700 रुपियाँ दिन्थ्यो, 700 रुपियाँ दिन्थ्यो नि, 500 रुपियाँ त बस्यो नि होइन, 500 त्यही पनि त्यो पनि नबस्ने के त्यो यहाँ त 90 रुपियाँ खाना खुवाउँछ नि हाम्रो के एउटा के भन्ने त्यो लाउरेहरूले खोलेको छ नि केटाहरू त यहाँ गइदिने कि होइन। अब अहिले धेरै नै खेलाडीको निम्ति मैले एउटा तपाईँलाई भने 1200 रुपियाँ आउँदाखेरि 500 रुपियाँ बच्यो नि, 700 रुपियाँ मैले त्यहाँ दिएँ, हामी सबै दिएँ, सबै उनीहरूले व्यवस्था गरेको थियो हाम्रो होइन, 700 रुपियाँमा त हिसाब गर्दाखेरि त पुग्दैन नि होइन उनीहरूलाई भनेर, उनीहरूले पनि हाम्रो सेवा भने धेरै मान्छे बस्दाखेरि अब यो कुरा हेर्दाखेरि अब यसलाई चाहिँ यही हाम्रो रङ्गशालालाई धेरै डेभलप गर्नु छ, यहाँ सक्दो चाहिँ यहाँ मान्छेहरू दौड्न आओस् भनेर यहाँको कोचहरूले गर्नु पऱ्यो होइन, सक्दो चाहिँ ट्याकन्डो खेल्न आओस्, सक्दो बक्सिङ खेलोस्, धेरैभन्दा धेरै आएपछि धेरै मान्छेबाट चाहिँ अनि मात्रै त्यो
विकास हुन्छ क्या. एकजना राम्रो आउँछ नि सयजनाबाट आएपछि पो अनि दुई तिनजना राम्रो आएपछि मेडल जित्न सक्छ नि. हामीलाई सयजना मान्छेबाट जे दुईवटा मात्रै मेडल जित्ने हाम्रो नाम त रह्यो नि. अब त्यस्तै किसिमले अब हेर्दाखेरि अब जस्तो अमिर यादवले खालीखुट्टै दौड्यो साफ गेम. फर्स्ट साफ गेम खालीखुट्टा, दोस्रो साफ गेम खालीखुट्टा दौड्यो. उसले लास्टमा फिनिसिङ मात्रै जित्न नसकेको भने होइन, खालीखुट्टै दौडेर अब उसले एउटा मेहनत गरेर ट्याग गरेर खालीखुट्टा. अहिले चाहिँ एडभान्स 70-80 हजारको जुत्ता लगाएर पनि त्यो समय पुग्न सकिरहेको छैन कि. किनभने फेसिलिटी दिएको हो नि सरकारले, नगरेको होइन. सरकारले त दिएछ नि, अब अरूले पनि सहयोग गर्छ. अहिले कस्तो छ भने सरकारले मात्रै होइन पब्लिकले पनि ए खेलाडीलाई गर्नुपर्छ है. जस्तै यही हाम्रो यही मेची अञ्चलमा मात्रै म कतिचोटि सम्मानको लागि कार्यक्रम आएको छु यही मेची अञ्चलमा कि. किनभने म एक किसिमको टाढा बसेको मान्छेले पनि यहाँ आएर उनीहरूले सम्मान गर्यो, बस्न दियो होइन. उनीहरूले अस्ति एउटा हाम्रो के एउटा सहकारी थियो नि यहाँको, एकदम राम्रो सहकारी यहाँको कस्तो हुन्छ. जस्तो किसिमले उहाँले 25,000 दियो, ठुलो कुरा हो नि. उहाँले बोलाएर बसुन लिएर अब उहाँले गेम पनि गर्नुभयो यहाँ. त्यो मात्रै होइन, अरूले पनि धेरै गरिराखेको छ. अब जस्ट स्कुलले यहाँ हरि गुरुकुल अस्ति भर्खर मात्रै गऱ्यो. उहाँले बोलाउनु भयो होइन, उहाँहरूले सम्मान गर्नुभयो होइन. धेरै कुरा सम्झेको छ क्या अहिले. स्कुलहरूले पनि गर्नुपर्छ, हरेक चाहिँ नि क्षेत्रबाट केही न केही गर्नुपर्छ, खेलाडीले प्रोत्साहन दिनुपर्छ गरेको छ. अस्ति भर्खरै हामीलाई 15,000 हरिकुलेजहरू है हरिकुल स्कुल बनेर मलाई 15,000 पनि दियो, सम्मान पनि गऱ्यो होइन. धेरै ल यति भन्ने म चाहिँ होस्.